आज हामीहरू म कसरी तिनीहरूलाई बचाउन सक्छु भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। न्यायकर्ताको समयमा परमेश्वरले गिदोनलाई इस्राएललाई मिद्यानीहरूको हातबाट बचा भनेर आज्ञा गर्नुहुँदा गिदोनले यसो भने, मेरो गोत्र 12 कुलहरूमध्ये सबैभन्दा कमजोर छ। मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। 8 वर्षसम्म हामीमाथि अत्याचार गरेको मिद्यानीहरूको हातबाट इस्राएललाई म कसरी बचाउन सक्छु र? यसरी सुरुमा विभिन्न परिस्थितिहरूको बारेमा सोच्दा गिदोनले आफ्नो आत्मविश्वास गुमाउन पुगे। इस्राएलीहरूलाई मिद्यानीहरूको हातबाट बचाउन सक्ने शक्ति पनि नभएको र त्यस्तो लिडरसिप पनि नभएकोले आफू यो कार्य गर्नको लागि सही व्यक्ति होइन भनी तिनले सोचेका थिए। परमेश्वर अन्त्यसम्म तिनको साथमा रहनुहुन्छ भन्ने कुराको चिन्ह दिन तिनले परमेश्वरसँग बिन्ती गरे। त्यसैले परमेश्वरले गिदोनलाई यो कुरा विश्वास दिलाउनको निम्ति थुप्रै चिन्हहरू देखाइदिनु भयो। तब बल्ल गिदोनले परमेश्वरको इच्छा पालन गरे। सुरुमा त तिनले म कसरी इस्राएलीहरूलाई बचाउन सक्छु र भन्दा परमेश्वरले के म तँसँग छुइन र भन्नुभयो। त्यसको उत्तर नै केवल परमेश्वर हुनुहुन्थ्यो। के म तँसँग छुइन र? मैले यो कार्यमा म तँलाई सहयोग गर्नेछु र इस्राएललाई बचाउने छु भन्दैछु भने अरू के उपकरण चाहियो र अरू कुन व्यक्ति चाहियो? हामीहरू विश्वासको संसारमा जिरहेका छौँ भनेर भने तापनि आफ्नो विश्वासको जीवनलाई अघि बढाउन हामीहरू सधैँ सांसारिक तरिकाहरू खोज्ने प्रयास गर्ने गर्छौँ। त्यसो हुनुको कारण नै हामीहरू यो भौतिक संसारमा भएकोले गर्दा हो। हामीले परमेश्वरको कार्य गरिरहेका छौँ भनेर दाबी गरे तापनि हामी यसो गर्न पुग्छौँ। गिदोनले परमेश्वरलाई म कसरी इस्राएललाई बचाउन सक्छु भन्दा परमेश्वरले प्रसिद्ध विद्वानलाई बोलाएर उसको ज्ञानद्वारा यो सुसमाचारको कार्य पूरा गर भन्नु भएन। अनि मेरो इच्छा पालन गर्न 1000-10,000 जना मानिसहरू चाहिन्छ भनेर पनि भन्नु भएन। उहाँले केवल के म तँसँग छुइन र भन्नुभयो। हामीहरू कमजोर र अयोग्य छौँ, तर हाम्रा परमेश्वरले कमजोरहरूलाई नै शक्तिशाली राज्यमाथि विजय हासिल गराउन डुर्याउनु भएको त्यो आश्चर्यपूर्ण घटनालाई देख्दै पिच्छे यो सुसमाचारको बाटोमा हिँड्ने क्रममा र विश्वासको जीवन जिउने क्रममा हामीले परमेश्वरको उत्कृष्ट कार्यलाई कदापि बिर्सनु हुँदैन भन्ने कुरा मैले पुनः एकपटक सोच्न पुगेँ। विश्वासको बाटोमा हिँड्ने क्रममा अन्य स्रोतहरूद्वारा उत्तर पत्ता लगाउन खोज्ने होइन कि सधैँ परमेश्वरमा नै सबै कुराको उत्तर खोज्न सक्ने यहाँहरू र म हुन सकौँ। न्यायकर्ता अध्याय 6 को पद 15 को वचन हेरौँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इस्राएललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्यमा सबैभन्दा कमजोर छ। तिनले परमेश्वरलाई विभिन्न परिस्थितिको बारेमा बताए। र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्ने छास। मेरा पिताको घराना सबैभन्दा कमजोर कुलबाट हो र त्यसमध्ये पनि म सबैभन्दा सानो छु। मैले इस्राएलीहरूलाई मिद्यानीहरूको हातबाट बचाउन सक्छु भने तपाईँ कसरी भन्न सक्नुहुन्छ? हामीहरू पनि प्राय गिदोनले जस्तै यस्ता बहानाहरू बनाउने गर्छौँ। हामी परमेश्वरलाई विश्वास गर्छौँ त भन्छौँ, तर परमेश्वरको बारेमा सोच्नुभन्दा पहिला हामी अक्सर हाम्रो वरिपरिको परिस्थिति साँच्चै राम्रो छ त, कतै हाम्रो सङ्ख्या अधिक पो छ कि भनेर सोच्ने गर्छौँ। यस्ता विषयहरूको बारेमा बारम्बार सोच्ने भएकाले परमेश्वरले हामीलाई पूरा गर्नको निम्ति सुम्पनु भएको मिसन पनि हाम्रो सोचाइको पछिल्तिर धकेलिन पुग्छ। शक्तिशाली राष्ट्रहरूलाई परास्त गर्न परमेश्वरले कतिपटक कमजोरहरूलाई चुन्नुभयो होला। दाउदको बारेमा सोची हेरौँ। युद्ध मैदानमा पठाइनको लागि भर्खरको ठिटाइरहेका दाउदले अनुभवी योद्धाहरू समेत जान आँट नगरेको गोलियतको विरुद्ध गएर लडाइँ लडी त्यसलाई एकैचोटिमा नष्ट गरिदिए।
परमेश्वरभित्र भएका यस्ता आश्चर्यपूर्ण कार्यहरूलाई सोची हेर्ने हो भने हामीले म कसरी तिनीहरूलाई बचाउन सक्छु भन्ने प्रश्नको उत्तर भेट्टाउन सक्नेछौँ। यो प्रश्नको उत्तर नै परमेश्वर मात्र हुनुहुन्छ। म तँलाई विजय गराउनेछु र इस्राएललाई बचाउनेछु। मैले भने बमोजिम गर र इस्राएलीहरू कहाँ यो खबर पुर्या। 32,000 जना मानिसहरूमध्ये डरले काँप्नेहरू सबै फर्कुन् भनेर भनिदे भन्नुभयो। गिदोनले यो कुरा जानकारी दिँदा 22,000 जना फर्के र 10,000 जना मात्र बाँकी रहे। अब बाँकी रहेका 10,000 जनालाई तल खोलामा लगेर पानी पिउन लगा। यसरी तिनीहरूमध्ये जिब्रोले पानी चाटेर पिउने 300 जनालाई मात्र बाँकी राखेर बाँकीलाई चाहिँ घर फर्काइदिए भन्नुभयो। परमेश्वरले सेनाको सङ्ख्याको आधारमा इस्राएललाई बचाउनु भएको होइन, न त कुनै विशेष हात हतियारको प्रयोगद्वारा नै इस्राएलीहरूलाई मिद्यानीहरूमाथि विजयी हुने गराउनु भएको हो। गिदोनले परमेश्वरलाई मैले केद्वारा तिनीहरूलाई बचाउने, मसँग त केही पनि छैन, कसरी तिनीहरूलाई बचाउने भनेर सोद्धा परमेश्वरले के म परमप्रभु तँसँग छुइनँ र भनेर जवाफ दिनुभयो। त्यो समयमा 1,35,000 जना मिद्यानी सेनाहरूलाई देखेर गिदोनलाई जस्तो आभास भएको थियो, अहिले हामीलाई पनि त्यस्तै भइरहेको छ होला। 7.8 अरब मानिसहरूलाई सुसमाचार प्रचार गर्ने कार्य कहिले समापन हुन्छ होला भनेर हामीले सोच्न सक्छौँ। परमेश्वरले अरू केही पनि चाहनुहुन्न। परमेश्वरले चाहनुहुने कुरा भनेको नै उहाँप्रतिको हाम्रो विश्वास हो। बाँकी सबै कार्य कसले गर्नुहुन्छ त? हामी हिजकियल अध्याय 34 पद 5 वचन हेर्नेछौँ। यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्गो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठाला नभएका कारण मेरो बगाल लुटिएर जङ्गली जनावरहरूको आहारा भएको छ। पद 11 मा हेरौँ। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म आफैले के गर्नेछु? मेरा भेडाहरूको खोजी गरेर तिनीहरूको हेरचाह गर्नेछु। पद 12 मा हेरौँ। जसरी आफ्नो बगाल यताउता छरपष्ट हुँदा गोठालाले भेडाहरूलाई खोज्न जान्छ, त्यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारो धुम्मिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूबाट म तिनीहरूलाई बचाउनेछु। म तिनीहरूलाई कसो गर्नेछु? म तिनीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु। कसले ल्याउनु हुनेछ? परमेश्वर स्वयंले तिनीहरूलाई निकालेर ल्याउनु हुनेछ र उहाँले देश देशबाट तिनीहरूलाई के गर्नुहुन्छ भनिएको छ? भेला गर्नुहुन्छ भनिएको छ। परमेश्वरले मोसा वा यसैया जस्ता प्रख्यात अगमवक्ता, नेतृत्व गर्ने उत्कृष्ट क्षमता भएका शारीरिक राजा दाउद वा बुद्धिमान सोलोमनद्वारा यो कार्य गर्नु भएन। उहाँले सबै म गर्नेछु भन्नुभयो। म तिनीहरूलाई देश देशबाट भेला गर्नेछु। म तिनीहरूलाई तिनीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई इस्राएलका पहाडहरूमा, त्यसका खोल्साहरूमा र देशका सबै बस्तीहरूमा चराउनेछु। पद 14 मा हेरौँ। म तिनीहरूलाई राम्रो चरनमा चराउनेछु र इस्राएलका अलगा अलगा पहाडहरू तिनीहरूका खर्क हुनेछन्। त्यहाँ तिनीहरू असल खर्कमा पल्टी बस्नेछन् र इस्राएलका पहाडहरूमा असल चरनमा तिनीहरू चर्न पाउनेछन्। म आफै के गर्नेछु? मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हराएकालाई कसले खोज्नुहुन्छ? हराएकालाई म खोज्नेछु। बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु। कसले गर्नुहुनेछ? परमेश्वरले। घाइतेलाई कसले मलमपट्टी लगाइदिनु हुनेछ? घाइतेलाई म मलमपट्टी लगाइदिनेछु। निर्बललाई बलियो पार्नेछु। यो कसले गर्नुहुनेछ? परमेश्वरले। तर मोटा, ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। हे मेरो बगाल, तिमीहरूलाई चाहिँ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्को भेडाको बीचमा र भेडाहरू र बाख्राहरूका बीचमा न्याय गर्नेछु। यो वचन हेर्ने हो भने सबै कार्य परमेश्वरले गर्नुहुन्छ भनिएको छ। हे प्रभु, मेरो वरिपरि हेर्ने हो भने हामीसँग मिद्यानीहरूसँग भए जत्तिका सेनाहरू पनि छैनन्, अनि हामी तिनीहरू जत्तिको बलिया पनि छैनौँ। हामी त्यति बुद्धिमान पनि छैनौँ। कसरी म इस्राएललाई बचाउन सक्छु र? कसो गर्ने मलाई केही थाहा छैन।
तिनीहरूसँग त्यस्तो विशेष उपकरण वा हात हतियार पनि थिएन र तिनीहरूको संख्या मिद्यानीहरूको भन्दा साह्रै कम थियो। त्यसैले हामी कसरी विजय हुन सक्छौँ र भन्दा परमेश्वरले यसरी जवाफ दिनुभयो। परमेश्वरले गिदोन गएर तेरो आफ्नै योजना र बुद्धि अनुसार गर भन्नु भएन। उहाँले उल्टै मैले भने बमोजिम गर भन्नुभयो। यो नै हामी अगमवक्ताहरूले गर्नुपर्ने कार्य हो र यो भूमिका नै परमेश्वरका कामदारहरूले निर्वाह गर्नुपर्ने भूमिका हो। उचित समयमा त्यो चाँडै पूरा गर्नुहुने व्यक्ति को हुनुहुन्छ? म परमप्रभुले त्यो चाँडै पूरा गर्नेछु भन्नुभएको छ। हामीले बुद्धिमान मानिसहरू, प्रशस्त ज्ञान आर्जन गरेका मानिसहरू र उत्कृष्ट हात हतियारको मात्र खोजी गरेर परमेश्वरलाई चाहिँ खोज्नै छोडिदियौँ भने सुसमाचारको कार्य के हुन्छ होला? त्यो पूरा हुने समय अझ लम्बिँदै जानेछ। अगमबाडीको आँखा लिएर अगमबाडी अनुसार जिउन सक्ने हामीहरू हुनुपर्छ। यी सबै कार्यहरू परमेश्वरले गर्नुहुने भएकोले नै उहाँले आज्ञा पालन बलिदान भन्दा उत्तम हो भन्ने वचन दिनुभएको होइन र? यदि परमेश्वरले 32,000 जना मानिसहरू धेरै छन्, थोरै घटाओ भन्नुहुन्छ भने हामीले संख्या घटाउनु पर्छ। अनि परमेश्वरले 10,000 जना मानिसहरूको संख्या पनि धेरै हुन्छ, त्यसलाई पनि घटाओ भन्नुहुन्छ भने हामीले त्यसै गर्नुपर्छ। गिदोनले अरूभन्दा पनि परमेश्वरले गर भन्नुभएको कार्यमा आज्ञाकारी भएर सोही बमोजिम गरेका थिए। यसरी परमेश्वरले भन्नुभए बमोजिम गर्दाको परिणाम स्वरूप इस्राएलले विजय हासिल गर्यो। वास्तवमा मिद्यानी सेनाहरूले कसको विरुद्ध लडाईँ लडेका हुन् त? तिनीहरूले परमेश्वरको विरुद्ध लडाईँ लडेका हुन्। त्यसो हो भने परमेश्वरको पक्षले विजय हासिल गर्नु स्वाभाविक होइन र? अनि इस्राएलीहरूले चाहिँ कसो गरे त? तिनीहरूले केवल परमेश्वरले भन्नुभए बमोजिम गरे। संख्या घटाउन लगाइदा तिनीहरूले त्यसै गरे। पानी पिउन भन्दा तिनीहरूले पानी पिए, अनि राँको गाग्रोभित्र लुकाउन भन्दा तिनीहरूले त्यसै अनुसार गरे। तिनीहरूलाई जे गर्न भनिएको थियो तिनीहरूले त्यसै अनुसार गरे। तिनीहरूसँग परमेश्वर बाहेक कुनै पनि सैन्य रणनीतिकार थिएन, न त तिनीहरूसँग सक्षम सैन्य लिडरहरू नै थिए। त्यसैले आज यहाँहरूलाई बताउन चाहेको कुरा नै यही हो कि हाम्रो यो विश्वासको संसारमा गरिने सुसमाचारको कार्य चाहिँ सधैँ परमेश्वरद्वारा नेतृत्व गरिएर उहाँद्वारै पूरा हुन्छ। अनि त्यो प्रक्रियामा परमेश्वरका सन्तान भएका हामीहरूले चाहिँ परिश्रमका साथ प्रचार गर भन्नुहुने परमेश्वरको वचन अनुसार प्रचारको कार्य मात्र गर्दा हुन्छ। यशाया अध्याय 41 को पद 10 को वचन हेरौँ। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु भन्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मानौ यदि हामी युद्धमा जानु पर्यो र झुगे लियाङ जस्ता सैन्य सल्लाहकार हाम्रो साथमा भए कति ढुक्क महसुस गरिन्थ्यो होला नि, होइन र? त्यस्तै कुनै व्यक्ति हाम्रो मण्डलीमा पनि भइदिए त प्रचारको कार्य पनि कति समृद्ध हुन्थ्यो होला भनेर यहाँहरूले सोच्न सक्नुहुन्छ। यो मानिसको सोचाइ हो। के मानिसमा आदिदेखि अन्त्यसम्मै हेर्नुहुने परमेश्वरको जतिको बुद्धि हुन सक्छ होला र? मानिसको योजनाले युद्धमा क्षणिक जित हासिल गराए तापनि के त्यो कार्यलाई आदिदेखि अन्त्यसम्मै हेर्नुहुने र सम्पूर्ण मानव जातिलाई मुक्तिमा डोर्याउनुहुने परमेश्वरको महान प्रबन्धसँग तुलना गर्न सकिन्छ होला त? हामी यहोशू अध्याय 6 को पद 1 को वचन हेरौँ। त्यस समय इस्राएलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो, त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु भन्नुभयो। त्यो यहोशूको आफ्नै योजना थिएन,
यहोशू चाहिँ इस्राएलीहरूलाई परमेश्वरको इच्छा यो हो, परमेश्वरको इच्छा अनुसार गरा भनेर परमेश्वरको इच्छा पालन गर्न प्रोत्साहन गराउने एक समाचार वाहक थिए। पद 4 को वचन हेर्ने हो भने 7 जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र 7औं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन् भनिएको छ। यहोशू र तिनका सल्लाहकारहरूले सँगै भेला भएर बुद्धिका कुराहरू राख्दै यस्तो योजना बनाए भनेर बाइबलमा कतै पनि अभिलेख गरिएको छैन। त्यसो भए यसरी नेतृत्व गर्नुहुने व्यक्ति को हुनुहुन्थ्यो त? इस्राएलीहरूलाई दूध र मह बग्ने कनानको भूमि दिने प्रतिज्ञा गर्नुभएका परमेश्वरले तिनीहरूलाई नेतृत्व गर्नुभएको थियो। परमेश्वरले म तिनीहरूलाई खोज्नेछु, तिनीहरूलाई भेला गर्नेछु र तिनीहरूलाई बचाउनेछु भन्नुभयो। वर्तमान युगमा पनि यहोशूले जस्तै मानिसहरूलाई परमेश्वरको इच्छा सुनाउने भूमिका निर्वाह गर्नेहरू पनि छन् भने परमेश्वरको इच्छालाई सुनेर कार्यान्वयन गर्नेहरू पनि छन्। तर यी सबै कार्य गर्नुहुने चाहिँ वास्तवमा परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले इस्राएलीहरूलाई त्यस सहरमाथि सिधै आक्रमण गर नभन्नु भएर त्यस सहरको वरिपरि घुम्नु भनेर भन्नुभयो। त्यो नै इस्राएलीहरूलाई विजय हासिल गराउने परमेश्वरको तरिका थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो सुसमाचारको कार्य पनि त्यसरी नै पूरा हुन्छ। परमेश्वरले हामीलाई सुनाओ भन्नुहुँदा हामीले लगनशीलतापूर्वक प्रचार गर्नुपर्छ र परमेश्वरले सहरको वरिपरि घुम्नु भन्नुहुँदा हामी त्यसको वरिपरि घुम्नुपर्छ अनि कराओ भन्नुहुँदा कराउनुपर्छ। तर यदि कोही डराएर कराएन भने त्यस मानिसलाई चुन्नु भएको कुराप्रति परमेश्वरले पछुतो मान्नुहुनेछ। तिनीहरूलाई भने बमोजिम जब तिनीहरू कराए तब परमेश्वरले यरीहो सहरलाई नष्ट गर्ने तयारी गर्नुभयो। इस्राएलीहरूले परमेश्वरको निर्देशन पालन गर्दा यरीहो सहर के भयो त? यहोशू अध्याय 6 को पद 16 को वचन हेर्ने हो भने 7औं चोटि जब पुजारीहरूले तुरही फुके तब यहोशूले मानिसहरूलाई भने कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब बेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इस्राएलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन चाँदी र काँसाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्, तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदैसम्म घरलम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे भनिएको छ। यहाँहरूलाई कस्तो लाग्छ? सधैँ बाइबलद्वारा अध्ययन गरिरहेकै विषय भएकोले ज्ञानको रूपमा हामीलाई यसबारे राम्ररी थाहा छ। तर वास्तवमै यस्तो अवस्थालाई सामना गर्नु पर्यो भने चाहिँ हामी प्राय अनुभवी व्यक्ति, क्षमतावान व्यक्ति र अन्य अनुकूल अवस्थाहरूको खोजी गर्ने गर्छौँ। त्यस्ता हरेक परिस्थितिमा परमेश्वर सामेल हुनुहुन्छ भन्ने कुरा हामी प्राय बिर्सने गर्छौँ। परमेश्वरले बाइबल सम्बन्धी प्रशस्त ज्ञान भएका शास्त्री वा फरिसीहरूलाई आफ्नो चेलाको रूपमा चुन्नु भएको भए अझ राम्रो हुने थियो। तर परमेश्वरले समुद्रको किनारका मछुवाहरूलाई आफ्ना चेलाको रूपमा चुन्नुभयो। त्यसको कारणको विषयमा एकपटक सोची हेर्नुहोस्। उहाँले किन तिनीहरूलाई चुन्नु भएको होला? परमेश्वरले हाम्रो क्षमता भन्दा पनि हाम्रो आज्ञाकारिता हेर्नुहुन्छ। परमेश्वरले कराओ भन्नुहुँदा नकराउने अनि सहरको वरिपरि घुम्नु भन्नुहुँदा पछि घुम्दा भइहाल्छ नि भनेर भन्ने मानिसहरू भन्दा पनि परमेश्वरको इच्छालाई विश्वासका साथ पालन गर्नेहरूलाई उहाँले खोजिरहनु भएको छ। किनकि परमेश्वरले विजयको सूत्र पहिल्यै तयार पारिसक्नु भएको छ। परमेश्वरले अनलाइनद्वारा सम्पूर्ण मानिसहरूमाझ माता परमेश्वर र पिता परमेश्वर अनि परमेश्वरको मण्डलीको विषयमा प्रचार हुने गराउनु भएको छ। यदि हामीले हरेक पटक परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्यौं र ती पालन गर्यौं भने कुनै दिन गएर यी सबै मानिसहरूलाई हामीले कहिले प्रचार गर्यौं भनेर सोच्न पुग्नेछौँ। हामीले 10 जनालाई प्रचार गरिरहँदा परमेश्वरले चाहिँ ती 10 जना बाहेकका 1000 र 10,000 जनालाई प्रचार गर्नुहुन्छ। हामीहरू वरिपरि घुमिरहँदा
परमेश्वरले चाहिँ त्यसलाई पहिल्यै नष्ट गरिसक्नु भएको हुन्छ। यी सम्पूर्ण महान कार्यहरूको केन्द्रमा सधैँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले अनुभवी, क्षमतावान वा प्रशस्त ज्ञान आर्जन गरेको मानिसलाई नभएर विश्वास भएका मानिसहरूलाई आफ्नो चेला बनाउनको निम्ति खोजिरहनु भएको छ भन्ने कुरा हामीले सधैँ याद राख्नुपर्छ। परमेश्वरले नोआको जस्तो विश्वास भएको मानिस, अब्राहमको जस्तो विश्वास भएको मानिसलाई खोजिरहनु भएको छ। परमेश्वरले यस्ता मानिसहरूलाई खोजेर सुसमाचारको महान कार्य पूरा गर्न चाहनु भएकोले सधैँ परमेश्वरको वचनमा कान लगाएर उहाँको वचनमा आज्ञाकारी हुने विश्वासका सन्तानहरू भइदिन हुन यहाँहरूलाई अनुरोध गर्दछु। प्रस्थान अध्याय 17 को वचन हेरौँ। पद 8 को वचन हेर्ने हो भने, तब अमालेकीहरू आएर रपिदिममा इस्राएलीहरूमाथि आक्रमण गरे अनि मूसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहुरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मूसाले तिनलाई भने बमोजिम यहोशुले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मूसा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मूसाले आफ्ना हातमाथि उचाली राख्दा को विजयी हुन्थे? इस्राएलीहरू विजयी हुन्थे। के युद्धको नतिजा युद्ध मैदानमा भएका मानिसहरूको तरवार चलाइको क्षमतामा निर्भर भएको थियो त? अथवा डाँडाको टाकुरामा हात उचालेर बसेका मूसाले गर्दा त्यस्तो नतिजा आएको होला त? मूसाले आफ्नो हातमाथि उचाली राख्दा इस्राएलीहरू विजयी हुन्थे। जुगे लियाङ जस्ता व्यक्ति नै त्यहाँ भएको भए पनि मूसाले आफ्नो हात तल झार्दा चाहिँ तिनीहरू हार्थे। यी सबै घटनाहरूद्वारा हामीले सम्पूर्ण शक्तिको स्रोत को हुनुहुन्छ भन्ने कुरा महसुस गर्न सक्छौँ। यस विषयमा हामीले पुनः एकपटक सोच्न जरुरी छ। अनि यी घटनाहरूद्वारा हामीले विश्वास लिनुपर्ने कारण र परमेश्वरको वचनमा केही पनि थपघट नगरिकन परमेश्वरप्रति आज्ञाकारी पूर्ण जीवन जिउनुपर्ने कारणको महत्त्वबारे पनि सिक्न सक्छौँ। म कसरी इस्राएललाई बचाउन सक्छु र? न मसँग शक्ति वा क्षमता छ, न मसँग धन सम्पत्ति छ, न त म कुनै विशेष व्यक्ति नै हुँ। परमेश्वर, हजुरले मलाई किन चुन्नुभयो? परमेश्वरले अन्य कुरा हेर्नु भएर गिदोनलाई चुन्नु भएको होइन। उहाँले गिदोनको विश्वास हेर्नु भएर तिनलाई चुन्नु भएको हो। यो युगमा पनि परमेश्वरले हामीलाई तिमीहरूले 7.8 अरब मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ भन्नुभएको छ। सुनाउने चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ। परमेश्वरले विभिन्न तरिकाहरूद्वारा प्रचारको कार्य गर्नुहुन्छ। उहाँले आफ्ना सन्तानहरूको ओठद्वारा प्रचारको कार्य गर्नुहुन्छ र सन्तानहरूले सबैलाई प्रचार गर्न नसक्ने भएकाले उहाँले इन्टरनेट भनिने आइटी क्षेत्रतर्फ एकदमै विकास गर्दै हुनुहुन्छ। यसो सोची हेर्दा वैज्ञानिकहरूद्वारा विज्ञानको विकास भएको हो जस्तो हामीलाई लाग्न सक्छ। तर वास्तवमा परमेश्वरको मुक्तिको कार्य उन्नत गराउनको निम्ति परमेश्वरले युगै पछि मानिसहरूलाई बुद्धि प्रदान गर्नुभएको हो नि, होइन र? यदि परमेश्वरले अब्राहमको युगका मानिसहरूलाई अहिलेको जस्तै ज्ञान प्रदान गर्नुभएको भए अहिले हामीले पाएको मौका हामीलाई मिल्ने नै थिएन। पिता परमेश्वर र माता परमेश्वरलाई भेट्ने मौका, साथै यहोशु, गिदोन र मूसाका विषयका अभिलेखहरू हेर्ने मौका नपाइकनै अनन्त मृत्युको संसारमा जानु बाहेक हामीसँग अर्को कुनै विकल्प नै रहँदैन थियो। तर वर्तमान समयमा हामीलाई यो सबै अनुग्रह प्रदान गर्नको निम्ति परमेश्वरले तीव्र गतिमा विज्ञानको विकास हुने गराउनु भएर विश्वभरिका मानिसहरूलाई यो सुसमाचार चाँडो प्रचार हुन सक्ने वातावरण र अवस्था सृजना गरिदिनुभयो। अहिले हामीले पृथ्वीको विपरीत दिशामा भएका सबै घटनाहरू समयमै सजिलै सुन्न र हेर्न सक्छौँ। उक्त ठाउँमा नगइकनै त्यो ठाउँको बारेमा सबै सजिलै जान्न सक्ने गरी परमेश्वरले यस्तो संसार बनाउनु भएको छ। म के गर्न सक्छु र? मैले गर्न नसके पनि हाम्रा परमेश्वरले सबै गर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई दिनुभएका सबै आज्ञाहरू पालन गर्दा यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म चाँडै प्रचार हुन्छ भन्ने कुरा हामीले निश्चित गर्न सक्छौँ नि, होइन र? पद 12 देखि लगातार हेरौँ। जब मूसाका हात थाके
तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोसुले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मूसालाई भन्नुभयो, यो कुरो सम्झनाको लागि एउटा पुस्तकमा लेख र त्यो यहोसुलाई बताइदे। यसको मतलब नै यो नबिर्सनु भन्ने अर्थ होइन र? किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मूसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झण्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौं पुस्तौंसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ भनिएको छ। मानिसहरू बीचको सम्बन्धद्वारा नै सबै कुराको नतिजा आउँछ भनी हामीहरू सोच्ने गर्छौँ। तर वास्तवमा परमेश्वरले आत्मिक संसारमा विजयको सूत्र पहिल्यै लागू गर्नु भएकोले उहाँले यस पृथ्वीका मानिसहरूलाई पनि त्यसरी नै गर भनी आज्ञा गर्नुभएको हो। यदि हामीले त्यसरी नै गर्यौं भने परमेश्वरले तयार पार्नु भएको परिणाम निश्चय नै हासिल गर्न सक्नेछौँ। तर यदि हामीले परमेश्वरको इच्छामा अनाज्ञाकारी भएर आफ्नै सोचाइ लगाई त्यसै अनुसार गर्यौं भने परमेश्वरले आफूले चाहनु भएको परिणाम प्राप्तिको निम्ति हाम्रो ठाउँमा अझ आज्ञाकारी व्यक्तिलाई राख्नुहुनेछ। सुरुको मण्डलीको समयमा धेरैजसोले परमेश्वरलाई विश्वास गर्नेहरू किन अशिक्षित छन्, किन यसरी थुप्रै पक्षहरूमा कमजोर मानिसहरू मात्र धेरै छन् भनेर औल्याउने गर्थे। त्यस विषयमा प्रेरित पावलले यसरी जवाफ दिएका थिए, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। हाम्रा दाजुभाइ दिदीबहिनीहरूमध्ये धेरैजना बुद्धिमान, धनाढ्य वा खानदानी थिएनन्। परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई चुन्नुभएको कारण के होला? त्यसको कारण नै शक्तिको स्रोत नै परमेश्वर हुनुहुन्छ भन्ने यथार्थता कमजोरहरूद्वारा प्रकट गर्नको निम्ति हो। यो वचन याद छ नि? यस पृथ्वीमा हामीलाई प्रतिकूल परिस्थितिमा राखिए तापनि त्यस्तो प्रतिकूल परिस्थितिलाई महान कुरामा परिणत गरिदिनुहुने नै परमेश्वर हुनुहुन्छ। कमजोरहरूलाई शक्तिशालीहरू भन्दा पनि अझ शक्तिशाली बनाउनु हुने नै हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर हुनुभएको मण्डली नै सारा संसारले मुक्ति पाउने परमेश्वरको मण्डली होइन र? परमेश्वर सधैँ हाम्रो धन हुनुहुन्छ भन्ने कुरा कदापि नभुलौं। हामी मानव जातिहरू जिरहेको यो तेस्रो आयामिक संसारलाई परमेश्वरले कसरी सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले चाँडै महसुस गर्नुपर्छ। जुनै सुसमाचारको कार्य अझ चाँडो समापन हुने र स्वर्ग राज्य नजिकिने एकमात्र तरिका हो भन्ने कुरालाई पुनः एकपटक सोच्न सक्ने यहाँहरू र म हुन सकौं। यसैया अध्याय 60 को पद 20 को वचन हेर्ने हो भने, तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ। परमेश्वर हाम्रो ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ भनिएको छ। शोकका दिनको अन्त्य हुने त्यो दिन हामीले स्वर्गीय स्वर्गदूतको संसारमा अनन्त खुसी र रमाहट गर्नेछौँ। त्यहाँ हरेक दिन नयाँ सृष्टिहरू हेर्ने खुसी प्रदान गर्नुहुने परमेश्वरसँगै हामीहरू सदा सर्वदा अनन्त जीवन र आशिषको उपभोग गर्नेछौँ। पद 21 मा हेरौँ, तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरा हातका काम हुन्। तिमीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु भन्नुभएको छ। परमेश्वरले सबै पुरा गर्नुहुनेछ भनेर भन्नुभएको छ। हामीले चाहिँ केवल त्यो बाटोलाई पछ्याए मात्र हुन्छ। त्यो बाटोलाई पछ्याउँदै परमेश्वरले गर भन्नुभएको कार्य गर्न हामीले सक्दो प्रयत्न गर्नुपर्छ। परमेश्वरले हामीलाई कुनै धार्मिक कार्य सुम्पनु भयो भने उक्त धार्मिक कार्य वफादारीतापूर्वक गर्न हामीले हर प्रयत्न गर्नुपर्छ। जोशका साथ गर्नुपर्ने कुनै कार्य सुम्पनु भयो भने त्यो कार्य जोशका साथ गर्ने, सन्तहरूको रेखदेख गर्ने कार्य सुम्पनु भयो भने त्यो कार्य गर्न पनि सक्दो प्रयत्न गर्ने, अनि प्रचारको कार्य सुम्पनु भयो भने प्रचारको कार्य गर्न पनि सक्दो प्रयत्न गर्ने विश्वास लिएर सुनाउन सक्ने यहाँहरू र म हौं। सुसमाचार प्रचारको कार्य गर्दा परमेश्वरले हामीलाई एउटा कुरा ध्यानमा राख्न भन्नुभएको छ। यसैया अध्याय 51 को पद 7 को वचन हेरौँ, जे असल छ त्यो जान्नेहरू
र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको केदेखि नडराओ, निन्दादेखि नडराओ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो। किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै भनिएको छ। परमेश्वरले हामीलाई यस्तो चेतावनी दिनुभएको छ। मानिसको केदेखि भयभीत नहो भन्नुभयो। परमेश्वरले मानिसहरूको गिल्लादेखि भयभीत नहो भन्नुभयो। अनि तिनीहरूको निन्दादेखि के नहो, मानिसहरूको निन्दादेखि नडराओ भन्नुभयो। मानिसहरूको निन्दादेखि नडराइकन केवल परमेश्वरको आज्ञामा आज्ञाकारी भएर हामीले संसारका मानिसहरूलाई यो सत्यताको गवाही दिनुपर्छ। त्यसो गरेर संसारलाई मुक्तिमा डोर्याउने कार्यको नेतृत्व गर्न सक्ने सबै सियोनका सन्तानहरू हुनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।